गृहमन्त्री रवि हुँदा बित्तिकै आरजुजी नेपाल छोडेर भारत प्रस्थान गर्ने र सँगसँगै नेपालमा देवरबाबुहरूको चिच्चाहाट र भतिजाहरूको उक्साहाट, यसले संक्षिप्त रूपमा हेर्दाखेरि चाहिँ हिजोको दिनमा जसले आरजु देउबा भाग्नुभयो भनेर आरोप लगाएका थिए, त्यो आरोप कता कता मिल्न गएको पनि देखिन्छ हैन त? होइन, यहाँको चाहिँ एउटा तार्किक र चाहिँ अर्थपूर्ण प्रश्नको लागि धन्यवाद पनि दिन चाहन्छु। रहेको कुरो के त भन्दाखेरि जब यिनी सत्ताबाट बाहिरिन्छन्, जुन चाहे एमाले होस् चाहे काङ्ग्रेस हो, जब सत्ताको चाहिँ स्वाद लिँदासम्म, सत्तामा बसेर तर मार्दासम्म, जनताको भाग्य र भविष्य लुट्दासम्म, देशको ढुकुटी सिद्धाउँदासम्म होइन, भनौँ मिटर ब्याजी होइन, विभिन्न खालका चाहिँ गरिब निमुखाहरूको रगत चुस्दासम्म यिनीहरू चाहिँ एउटै हुन्छन्। हुन त यहाँ चाहिँ प्रतिपक्षी विपक्षी एउटै धारमा एउटा भनौँ नाम फरक भयो कि यिनीहरूको चाहिँ भनौँ भात पकाउने कसौनी भनौँ, डेक्ची कुकर एउटै हो कि। हेर्नुहोस्, यिनीहरूको विचार मात्रै र मुकुण्ड मात्रै फरक हो। यिनीहरूमा कुनै पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, इतिहास, देशको पहिचान होइन, देशको मौलिकता, संस्कृति र जनताका आवाजहरू होइन, जनताका समस्याहरू, राष्ट्रले भोगेको चाहिँ पीडाहरू र यावत कुरा चाहिँ भनौँ कर्णालीदेखि लिएर होइन तराईको चाहिँ विभिन्न ठाउँमा दुर्गम स्थलमा चाहिँ पाएका चाहिँ भनौँ सिटामन नपाएर चाहिँ मानिस मर्न चाहिँ बाध्य भएका परिस्थितिहरू अहिलेसम्म तपाईँको चाहिँ अब भूकम्पबाट चाहिँ अब जाजरकोट र चाहिँ पूर्वी रोल्पामा अहिलेसम्म तपाईँको पुनर्निर्माण हुन सकेको छैन। जस्तो आजको कुरा सुन्दाखेरि चाहिँ तपाईँले ठ्याक्क के लाग्यो? मैले त्यति बिरामी भएर होइन कुरो के भन्दा अब चाहिँ यो तपाईँको के भन्दाखेरि अब कृष्णबहादुर महरालाई पक्राउ गर्नुको पछाडि के भन्दा प्रचण्डले आफ्नै पार्टीको उच्च नेतृत्व र पार्टीका चाहिँ के भन्दा उपाध्यक्ष समेतलाई कानुनी कटघरामा ल्याइसकेपछि अब कुनै पनि बच्ने अवस्था छैन भनेर आफ्नो सेफ ल्यान्डिङको लागि स्वदेश तथा विदेशमा गएर शक्ति केन्द्रको लागि धाएर यो भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न काण्डमा चाहिँ आरजुको यहाँ के छ भन्दा देउपा त निमित्त मात्रै हुन् होइन, उनले त हिँड्न पनि जान्दैन। र्याल चुहाएको अवस्था देख्नुभयो चाहिँ भनौँ बुद्धको चाहिँ 25औं जन्म जयन्तीमा अब उहाँ बुद्ध के अरे लुम्बिनीमा आउँदाको अवस्थाको हेर्न र्याल चुहाएको, काटेको, हिँड्न नसकेको, लडेको यावत कुराहरू देख्नु भएको छ। अब त देउपालाई माध्यम बनाएर यिनले के भन्दा आरजुले चाहिँ देशको चाहिँ सारा सम्पत्ति चाहिँ लुटेर देशको धनाढ्य दक्षिणी एसियाको धनाढ्य महिलाको रूपमा पहिला चाहिँ हिसीलाई हामीलाई मानिन्थ्यो भने अहिले आएर आरजु राणाले चाहिँ उहाँ देशलाई चाहिँ यो अधोगतिमा र अनेक चाहिँ ठेक्कापट्टा कमिसन बिचौलिया भनौँ प्रमोसन यावत कुराहरूमा मन्त्री बनाउँदा लिँदा सांसद वडा टिकट्स यावत गर्दा उनले चाहिँ के भन्दा अनगिन्ती देशको चाहिँ बर्मलुट गरेका कुराहरू र विशेषतः भुटानी शरणार्थी काण्डमा उनको चाहिँ अग्रज नेतृत्व भएको हुनाले अब चाहिँ म पनि के हुन्छ भन्दाखेरि यो कार्यमा पर्छु भनेर उनले यो आफ्नो स्वदेशबाट आफ्नो प्रोटेक्सन नहुने र आफ्नो श्रीमानबाट पनि प्रोटेक्सन नहुने देखेर म कानुनी दायरामा पर्नु। जहाँ त्यो सवाल के छ भन्दाखेरि तपाईँ मानव चाहिँ देशका नागरिकहरूलाई, देशका सर्वसम्मानित नागरिकहरूलाई चाहिँ के भन्दा नक्कली चाहिँ नि भुटानी शरणार्थी बनाएर नेपालीलाई चाहिँ नि बेचिएको छ, मानव बेचबिखान गरिएको छ। त्यसमा भनौँ धेरै अरबौँको चाहिँ त्यसमा हिनाबिना भएको अवस्था छ। विगतमा पनि सेटिङबाट केही कुरा छुटेको अवस्था छ। ग्रान्ड डिजाइन अन्तर्गत पर्ने हुनाले उनले ठुला माछाहरू सबै त्रसित भएको अवस्था। त्रसित यो काण्डले किन बनायो भन्दा प्रचण्डले आफूबाटै सुरु गर्नु हो। हेर्नुहोस्, अब त्यसपछि देउपाजी पनि बस्ने अवस्था हुन सक्दैन, आरजु पनि कुनै हालतमा बस्ने अवस्था हुँदैन। यतापट्टि एमालेका पनि के भन्दा अनेक चाहिँ काण्ड र चाहिँ भनौँ न प्रकाण्डमा चाहिँ भ्रष्टाचारमा विभिन्न खालमा चाहिँ लागेका छन्, यिनी पनि कोही बस्ने चाहिँ मौका छैन। अब विगत अन्य पार्टीहरूका पनि केही मान्छेहरू पनि यसमा पर्ने अवस्था पनि देखिएमा बिचौलिया कर्मचारी, उच्च कर्मचारीहरू, तपाईँको चाहिँ विगतका मन्त्रीहरू, पूर्व मन्त्रीहरू, सांसदहरू होइन, जनप्रतिनिधि जति छन् त त्यसमा चाहिँ के भन्दाखेरि यी सबै चाहिँ पर्ने र यो सुरुवात चाहिँ के भन्दा टाउकोबाट गर्ने कुरो हो। जब टाउको चाहिँ सफा हुन्छ, गिरी सफा हुन्छ, स्वच्छ विचार आउँछ, स्वच्छ दिमाग आउँछ, सृजनशील चाहिँ दिमाग माइन्ड हुन्छ, त्यो यो तपाईँको चाहिँ यो भनौँ टाउको भनेको त एउटा बाकस हो नि र बेटा, यो यही नै के हो भन्दा ब्रह्माण्ड हो। यो ब्रह्माण्डमा रहेका चाहिँ शीर्षस्थ नेतृत्वहरूबाट नै अब अनुसन्धान सुरु भयो र चाहिँ प्रचण्डले पनि साथ दिने अवस्था आयो भने अब रवि लामिछानेले के भन्दा आफ्नो 2 हप्ते कार्यकालमा उनले चाहिँ भनौँ अनगिन्ती होइन एउटा डाइनेस्टिक चेन्ज गर्ने एउटा सङ्केत देखियो। विगतमा चाहिँ कति गृहमन्त्री भयो, कसैको नाम त आएन, दर्जनौँ जति गृहमन्त्री भयो, आज कसैको नाम पनि आएन, लुटे खाए, आफ्नो व्यवस्थापन गरे, भनौँ आफ्नो सन्ततिलाई बनाएर बहिर्गमन भए।
आज प्रचण्डले गर्दा प्रधानमन्त्री प्रचण्डले गर्दा जति प्रधानमन्त्री भएका छन् प्रचण्डकै देन हो, राष्ट्रपति भएका छन् प्रचण्डकै देन हो, आफ्नो पार्टीका सेकेन्ड दर्जाका नेताहरू भएका छन् प्रचण्डकै देन हो। प्रचण्डले सबैलाई बनाउने काममा लागेको त पात्र चाहिँ के भन्दा एउटा उच्च नेतृत्व हो। तर के भन्दाखेरि उनकै चाहिँ पार्टीका मान्छेको घेराउ बन्दमा परेर अहिले चाहिँ परिबन्धित अवस्थामा अहिले उनी लज्जित भएर चाहिँ विगतका गल्ती कमजोरीलाई सच्याएर युवालाई अगाडि लिएर अब जस्तै रवि लामेछाने भनौँ जस्तो चाहिँ केही गर्छु भन्नेलाई चाहिँ साथ समर्थन दिएर देशको परिवर्तन र विकासमा भ्रष्टाचारको अन्त्यमा जोसुकै किन्नुहोस्, मैले किन्न पर्यो भनेर अगाडि बढ्नको लागि एउटा चाहिँ उसले चाहिँ साहसिक कदम र राष्ट्रमुखी र चाहिँ जनमुखी कदम चालेको त पक्कै पनि हो। तथापि चाहिँ के भन्दा अब चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ अब आरजुजी अहिले मैले हेरेको थिएँ, तपाईँलाई के छ भन्दा बहराजी आरजु अब विभिन्न खाले अरुण चौधरी लगायतका 12-15 जनालाई अब अदालतले हिरासतमा राखेर अनुसन्धान गर्नु भन्छ। यिनीहरूलाई के हुन्छ त्यहाँबाट विभिन्न चाहिँ बाहनामा तपाईँ के हुन्छ क्याबिनमा गएर रेस्ट गरेर यिनी उन्मुक्ति पाएको अवस्था पनि छ। कानुनको समान अवधारण त देखिएन, हातकडी पनि लागेन। तर के भन्दाखेरि त्यो यसमा पनि रविको मात्रै चाहिँ के भन्दाखेरि निर्णायक भूमिका छैन, निर्देशनात्मक भूमिका प्रधानमन्त्री लिनुपर्ने भन्छ, गठबन्धनको सरकार छ। यसले गर्दाखेरि काङ्ग्रेसमा विशेषतः भ्रष्टाचारीको एउटा झुन्ड भएको हुनाले पटक पटक देशलाई ठगेको हुनाले देशका नदीनाला कर कारखाना यावत खण्डमा चाहिँ यिनीहरूको चाहिँ के भन्दा यति भनौँ चरम चाहिँ भनौँ राष्ट्र र जनतालाई यातना दिएको हुनाले अब अहिले के भयो भन्दाखेरि आरजु देउपा नै पक्राउ गरेर सिलसिलामा जाने हुँदा अब गगन थापाको पनि हैसियत चाहिँ के भन्दा रामरी खतिवडा पनि अब घडी काण्डदेखि लिएर त्यहाँ भएर विभिन्न काण्डमा मुछिएको अवस्था छ। अब त्यहाँ त तपाईँको चाहिँ रामशरण महतदेखि अनेक चाहिँ दर्जनौँ चाहिँ नेताहरू फस्ने अवस्था भएको हुनाले अब रविलाई के गर्नु पर्ने एउटा स्ट्यान्ड त तयार गर्नु पर्यो। जबकि रविलाई के भनेको छ भन्दा अब संसदीय समितिमा बोलाएर स्पष्टीकरण सोद्धाखेरि रविको नाम आयो तर प्रमाणका कुराहरू छैनन् भनेर देशको सुरक्षा प्रमुख होइन वसन्त बहादुर कुँवर आई साहबले नि प्रश्न भनेको कुरा छ। स्वयं देशको चाहिँ कार्यकारी प्रधानमन्त्रीले यो चाहिँ सरकारी प्रकरणमा जीवी राईको हात छ, उहाँको कुनै पनि हात छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर स्पष्टीकरण दिएको अवस्थामा अब रविलाई पनि अब कुनै नौटङ्गी गरेर कारबाही गर्न त मिल्दैन, यिनले अभियुक्त व्यक्ति दिइ नै सके। रवि त न्याय पाएको अवस्था छ। जबकि के भन्दा शेरबहादुर देउपा गएर चाहिँ प्रचण्डसँग भेटघाट गर्नु, गगन थापाले बुटुलमा गएर सरकार चेन्ज हुन्छ भनेर चाहिँ के भन्दा मनबाट चाहिँ उद्घोष गर्नु र पटक पटक चाहिँ रविलाई बोल्न पनि नदिनु, आफ्नो चाहिँ स्पष्टीकरणसम्म नदेखेर सदनलाई बन्धक बनाउनु, देशको पैसा बर्बाद गर्नु, भत्ता खानु, अब एउटा कुस्ती मैदान बनाउनु होइन। यो त्यो रङ्गशाला तपाईँको के भन्दाखेरि तपाईँको चाहिँ अब यो गुच्छा खेल्ने रङ्गशाला भन्दा पनि अब चाहिँ विध्वंस मचाउने रङ्गशालाको रूपमा चाहिँ संसद भवन भएको अवस्था छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब चाहिँ के छ भन्दा अहिले चाहिँ अब भारत पनि चाहिँ अहिलेको गभर्मेन्टप्रति खुसी छैन होइन। भारतले पनि के भन्दा एक प्रकारले चाहिँ यो गभर्मेन्ट परिवर्तन गर्नलाई अघोषित रूपमा नाकाबन्दीको अवस्था पनि गरेको अवस्था छ हेर्नुहोस् होइन। अब चीनबाट चीनको पनि अलि हल्का समर्थन भएर चाहिँ भएकै कारणले चाहिँ वर्षमान पुनः अर्थमन्त्री बनेको उनी पनि विवादमा छन्, उनको सुनकाण्डमा नाम आएकै अवस्था छ, टेलिफोन गरेका कुराहरू छन्। अनुसन्धानको दायरामा एउटा चाहिँ के भन्दा अर्थमन्त्री केजरीवालको स्टाइलमा चाहिँ पक्राउ गरेर कारबाही हुने अवस्था पनि देखिन्छ हेर्नुहोस्। यदि राज्यमा समान कानुन छ र चाहिँ प्रतिबद्ध र निष्ठासहित निर्मम भएर कानुनलाई कारबाही गरेर यी चाहिँ भ्रष्टाचारी जोसुकै होस् जुनसुकै पार्टीको किन्नुहोस् यसलाई कारबाही गर्नुपर्छ र चाहिँ सफाई अभियान भ्रष्टाचारको सफाई अभियान अपराधीकरणलाई चाहिँ संरक्षण गरेकालाई चाहिँ दण्डित गर्ने चाहिँ मुद्दामा अगाडि बढेको हुनाले हारगुहार विदेश स्वदेशबाट भएको अवस्था छ। अपराधलाई भनौँ ढाकछोप गर्नको लागि रविलाई एउटा चाहिँ सहकारीको चाहिँ स्ट्यान्ड बनाएर मुर्दाबाद जिन्दाबाद मात्रै होइन, अब तपाईँ डिबी अर्याल श्रम मन्त्री चाहिँ रविको त पुत्लासम्म जलायो नि त होइन। देख्नुभयो भने यस्तो खालको दुर्गन्धित राजनीति प्रजातान्त्रिक अभ्यास भन्ने कि यो चाहिँ छाडातन्त्र भन्ने कि यो संवैधानिक एउटा भनौँ एउटा नीति नियम नभएको भन्ने कि भने यस्तो जसले नियम संविधान बनाएको छ उसैले नै उल्लङ्घन गरिसकेपछि अब यसमा के छ भन्दाखेरि कुनै पार्टी चोखा छैनन्। त्यसले गर्दा यो सरकारलाई अगाडि बढाउन दिए भने यसले चाहिँ केही न केही देशमा विकास परिवर्तन र अपराधीकरणमा रहेका हजारौँ नट ओन्ली 1000 मान्छे जेल पर्छ। तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जब रवि लामिछाने गृहमन्त्री भए गाउँ गाउँमा सिंहदरबार पुग्यो, कसरी पुग्यो भन्दा प्रहरी संयन्त्र सुरक्षा निकायलाई यति सबल र सक्षम रूपले उहाँले निर्देशन दिनुभएको छ, भन्नुभएको छ कि प्रहरी देखेर अब तपाईँहरू डराउनु पर्दैन, प्रहरीहरू तपाईँको लागि खटिनुहुन्छ। अब हिजोको जस्तो अबको प्रहरी हुँदैन, किनकि तपाईँ पनि पूर्व डिएसपीको नाताले यो प्रश्न गर्दैछु। किनभने हरेक प्रहरीहरू जस्तो उच्च ओहदाका प्रहरीहरू त संयम र भलाद्मी हुन्छन्, तर जुन 80भन्दा तल्लो वर्गका प्रहरीहरू अलिकति उच्छृङ्खल हुन्छन् भन्ने भाष्य नेपाली समाजमा नभएको होइन। यो हुँदै गर्दाखेरि चाहिँ गृहमन्त्री रवि लामिछाने भइसके पछाडि जसरी हरेक ठाउँका डिएसपी एसपीहरूलाई र नेतृत्व समस्त रूपमा चाहिँ प्रहरीलाई
निर्देशन दिनुभएको छ, त्यसकारण चाहिँ गृहमन्त्रीको कारण गाउँ गाउँमा सुशासन र सिंहदरबार पुग्यो भनेर चर्चा गर्न थालिएको छ। यसलाई भङ्ग पार्नको लागि काङ्ग्रेस उत्साहित भएको छ। त्यसो भए पुग्यो भन्दा पनि पुग्ने अब अवस्था देखियो होइन, योजना बन्दैछ, प्लानिङ बन्दैछ होइन। तपाईँको चाहिँ प्रहरीमा चाहिँ नि के भन्दा गलत मनसायबाट चाहिँ स्थापित भएका घुम्मा प्रहरीलाई चाहिँ युनिफर्म ड्रेसमा काम लगाउने भन्ने कुरा भएको छन्। पूर्व भिआइपीहरूलाई चाहिँ दर्जनौँ सुरक्षाकर्मी घटाएर एउटा पिएसओ दिएर चाहिँ कार्य सम्पादन भन्ने कुराहरू भएको छन्। अब स्वयं चाहिँ गृहमन्त्रीले चाहिँ के भन्दा एउटा पिएसओ लिएर चाहिँ त्यो अगाडि पछाडि तुई ताम जामको कुराहरू गर्नुहुन्न। हामी सामान्य नागरिक हौँ, हामी चाहिँ यो जनताका चाहिँ नोकर हौँ, सेवक हौँ भन्ने कुरा एउटा स्थापना गर्ने कुरामा चाहिँ उहाँले सन्देश दिएको अवस्था हो, प्रेरणाको रूपमा हो। उहाँले त जे गरे पनि स्ट्यान्डबाजी गरौँ भन्छन्, तर किन यिनलाई पस्दैन। यिनलाई त के अरे सोफिस्टिकेटेड उच्च एलिसान जीवन बिताएका हेर्नुहोस्। अगाडि पछाडि सलाम चाहियो होइन। अब चाहिँ के भन्दाखेरि हाई हुई चाहियो, घाइ घुइँ साइरन चाहियो। त्यो उनीहरूले त्यो एउटा के सान मानमा तामझाममा बसेकाले त पाच्य हुँदैन। त्यसले गर्दाखेरि अहिले सबभन्दा पहिला चाहिँ सुरुमा के भने जबसम्म नेपालको आन्तरिक सुरक्षाको कडी दह्रो हुँदैन, मजबुत हुँदैन, तबसम्म चाहिँ के भन्दा हामीले विकास समृद्धि र चाहिँ सुरक्षाको सवालमा हामी कमजोर हुन्छौँ। जहाँसम्म सुरक्षा हुँदैन त्यो देशको चाहिँ के भन्दा समृद्धि र विकास सम्भव छैन। त्यही असुरक्षा र कानुनको चाहिँ परिपालन नभएको कारणले गर्दा विभिन्न हत्या हिंसा अपराधहरू कोही घाँटी काटेर मरेका छन्, कोही झुन्डेर मरेका छन्, कोही अब हाम फालेर मरेका छन्। प्रहरीलाई के भन्दा यिनीहरूले गोठाला बनाएका छन्। अझै पनि अब कतिपय घरमा चाहिँ भाँडा मान्नेदेखि लिएर अब तपाईँको तरकारी किन्नेदेखि लिएर ज्यामी काम गर्नेदेखि लिएर प्लम्बर गर्ने कामदेखि लिएर सशस्त्र प्रहरी र चाहिँ के भन्दाखेरि नेपाल प्रहरीका जवानहरूलाई आफ्नो नोकरसम्म बनाएको अवस्थालाई पनि चिरफार गरेर उसले के भनेका छन् त भन्दाखेरि अब चाहिँ प्रहरी भनेको चाहिँ सेवक हो, जनता र राष्ट्रको सेवक हो, कसैको नोकर होइन। यो काम बन्द गर्नुपर्छ भनेर घुममा प्रहरी पनि क्यान्सल गरेको अवस्था छ। अब प्रहरी प्रधान कार्यालयले चाहिँ के भन्दाखेरि परिपत्र जारी गरेको अवस्था छ। निर्मम भएर राजनीतिभन्दा बाहिर रहेर जोसुकै होस् त्यसमा महिने किन्न पर्यो, कारबाही अगाडि बढ्नुपर्छ, कानुनलाई कार्यान्वयन गर्नुपर्छ, कानुनका दफा पटाउनु, गुन्डागर्दी गर्ने, अराजक गर्ने, अब तपाईँ समाजमा अशान्ति गर्ने, भ्रष्टाचार गर्ने होइन, देश दोहन गर्ने होइन, बिचौलिया दलाल होइन, जोसुकै भए पनि प्रमाणले पुगेसम्म सोध्नु पर्दैन। यो तपाईँले चाहिँ कानुनी अन्डर भनौँ ल अनुसार चाहिँ कारबाही गर्न अगाडि बढ्नुहोस् भनेर स्पष्ट रूपमा उहाँले दिएको हुनाले प्रहरीमा मनोबल बढेको अवस्था पनि छ। सुन काण्डमा मुछिएका अर्थमन्त्री हुनुहुन्छ अहिले, उहाँलाई कानुनी कठघरामा ल्याउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, यस्तो छ कुरो के छ भन्दाखेरि यदि भनौँ विवादमा पर्व 12 पटक फोन भएका दावाला भनौँ ती त समाचार छ्यापछ्यापी भएका थिए, लोकान्तरले पनि अस्ति भर्खरै छापेको थियो एउटा समाचार। आएका कुराहरू छन्, भएका कुराहरू छन्, अडियो रेकर्डका कुराहरू छन्, सबै कुराहरू त्यहाँ आएको कुरा छ। किन भन्दाखेरि एउटा कुरा के भन्दा यदि कुनै पनि त पावर पहुँच सत्ताको आधारमा त्यहाँको कर्मचारीलाई प्रभावित पारेर तस्करी गराउने, तस्कर गर्नेलाई छुटाउने पनि त अपराधी हुन्छ हेर्नुहोस्, अथवा गर्ने भन्दा पनि गराउने अपराधी हुन्छ। त्यही भएर जबसम्म के भन्दा हामीले चाहिँ नन्दकिशोर पुन उनका छोरा होइन, अब त यहाँ चाहिँ भनौँ वर्षमान पुनको यो कुरा होइन, उहाँ विधि प्रणाली सिस्टमले उहाँले गरेका कुरा, बजारमा आएका परिस्थिति र सामाजिक सञ्जालमा देखिएका स्थिति र प्रमाणजन्य अवस्थामा भएका रेकर्डिङ र प्रमाणको आधारमा त कानुन प्रभावित हुनुपर्छ। अब तपाईँको त अब यदि चाहिँ के भन्दा जति केजरीवालले चाहिँ अब तेल दारू घोटाला काण्डमा कारबाही भए तापनि यो त कारबाही अहिले मोदी पनि चोखो त भएको छैन। केजरीवाल त चाहिँ के भन्दाखेरि देशको त भावी भनौँ प्राइम मिनिस्टर इन्डियाको रूपमा आएको थियो, तर अहिले अब त्यो अर्थ न बर्थाको कुराले गर्दा उसको हाइट बढेको छ हेर्नुहोस्। तर के फेस आउट गर्नु पऱ्यो, तर देशको चाहिँ के भन्दा उसको मुख्यमन्त्री गएकै छैन। अदालतले चाहिँ मुख्यमन्त्री भएर हिरासतमा रहेर जवानीमा नछुट्ने हिसाबले पद लिएर चाहिँ अहिले तपाईँको अनुसन्धानमा भइरहेको छ। डोनाल्ड ट्रम्प जस्तो चाहिँ विश्वकै चाहिँ के भन्दाखेरि त्यो भनौँ धनाढ्य राष्ट्रपतिलाई पनि फौजदारी अभियोगमा चाहिँ भनौँ अमेरिकामा कारबाही भएको अवस्था पनि विद्यमान छ। यसैले के भन्दा जसको नाम आउँछ, चाहे उच्च प्रहरी अधिकारी हुन्, चाहे सचिव हुन्, मुख्य सचिव हुन्, या चाहिँ पिउन होस्, या एउटा पिउनको चाहिँ तपाईँको एउटा भन्सारको पिउनको एउटा घर छ यहाँ। गृहमन्त्रीज्यूलाई सरस्वती के आग्रह गर्न चाहन्छ? अहिले गृहमन्त्रीज्यूलाई के भन्दा तपाईँलाई चाहिँ के भन्छ जनताको समर्थन छ, तपाईँ विगतमा प्रधानमन्त्री भए पनि होइन, राजदूत भए पनि होइन, ठुलो व्यापारी पनि होइन, तपाईँ एउटा चाहिँ देशलाई माया गर्न विदेशबाट चाहिँ आएर यो देशलाई केही गर्छु भनेर एउटा गिनिज बुकमा नाम लेखेर आइडेन्टिफिकेसन दिएर देशलाई गर्ने हिम्मतीले युवा हो तपाईँको चाहिँ, तपाईँको एउटा सबै युवाहरूको प्रेरणाको पात्र पनि हो। तपाईँलाई जुन एउटा जनताले विश्वास गरेका छन्, सरकार नजानु पर्ने थियो, तपाईँ जानु पर्थ्यो। 84सम्म त यिनले देशै बेच्थे, त्यो गएर तपाईँले चाहिँ के भन्दाखेरि जुन एउटा यस्ता भनौँ के भन्दा भनौँ दशकौँदेखि 70 वर्षदेखि चाहिँ के भन्दा गाँजा गाडेका लुटेका होइन, देशको चाहिँ विरासत कब्जा गरेका पार्टीलाई कसले च्यालेन्ज त दियो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले दिएन, त्यो च्यालेन्ज दियो नि। त्यो च्यालेन्जको हिसाब किताबमा एउटा च्यालेन्ज दिनु त रवि भयो नि। अहिले रविले काम गर्न नदिकन विरोध गर्नु के भन्दा त्यो अपराध। काम गर्दा गर्दै जान्दै प्रमाणसहित रविले चाहिँ गल्ती गर्छन् भने त हामीले छोड्दैनौँ नि।
भ्रष्टाचारी सबैलाई गृहमन्त्रीले ठोक्नुपर्छ, कुनै पनि बाँकी रहनु हुँदैन। चाहे त्यो देउपा हो, चाहे आरजे हो, चाहे पूर्व प्रधान केपी ओली हुन्, चाहे माधव नेपाल हुन्, चाहे डक्टर भैरव भट्ट। अझ के भन्छु भन्दाखेरि एउटा देशको पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ बुढी गण्डकी चाहिँ के भन्दाखेरि तपाईँको जलविद्युत परियोजनामा तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्ड मिलेर 3-3 अरब 9 अरब खाएका छन् भनेर उहाँले भन्नुभएको छ। देशको पूर्व प्रधानमन्त्री PhD होल्डर, विज्ञ, योग्य, नैतिकवान, शिक्षावान व्यक्तित्वले भएको कुरालाई प्रमाणमा लिने कि नलिने यावत कुराहरू छन् नि, त्यो उनीहरूले क्यान्टेनमेन्टमा पनि भनौँ लडाकुको व्यवस्थापन होइन, शिविर व्यवस्थापन समायोजन को कुरामा पनि यदि पैसाको चाहिँ अरबौँको चाहिँ घोटाला गरेर कसबाट भएको छ त्यो पनि फाइल खोल्नुपर्छ। यहाँ त के भन्दाखेरि आफू सुरक्षित हुने र अरूले चाहिँ पेल्नेमा त प्रतिशोध पूर्वाग्रही भयो नि। पूर्वाग्रही अनुसन्धान भनेको गैर कानुनी अनुसन्धान हुन्छ। त्यसैले यसमा चाहे प्रचण्ड परुन्, चाहे देउपा परुन्, चाहे ओली परुन्, कुनैलाई पनि नो कम्प्रोमाइज एटल, सबैलाई कानुनी दायरामा सबुत प्रमाणले घेर्छ भने रविले कारबाही गर्नुपर्छ। रविले चाहिँ दबाब प्रभाव हुँदैन। प्रमाणले भेट्यो भने अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत ठुला ठुला माछाहरूलाई कराप झराप जालमा पार्नुपर्छ। जालमा नपारी उपाय छ होइन भने त के भन्दा अब केटाकेटी आए गुलेरी खेलाए भयो, अर्थ नभर्थ गोविन्द गाई भयो। जस्तो के पनि भन्न थालिएको छ भने अब रविजी माछा पक्राउ गर्न छोड्नुहोस्, यो ठुला माछा साना माछाको चक्करमा चाहिँ तपाईँ धेरै थाकी पनि सक्नुभयो, गर्न पनि सक्नु भएको छैन, यो अति भइसक्यो। अब लगेर मुहानमै विषादी हालिदिनुहोस्, ठुलादेखि साना बुढा भरा सबै एकैचोटि मरेर बाहिर निस्किन्छन् भनेर जनताले भन्न थालिसके। होइन, वास्तवमा के छ भन्दाखेरि हेर्नुहोस्, अब सबैलाई खुसी पार्छु भन्ने मान्छे संसारमा सबभन्दा दुःखी हुन्छ। सत्य हो है। अब त्यहाँ हेर्नुहोस् त भुरा माछा अब भनौँ त्यहाँ गडौला पनि पर्लन्, शङ्खकिरा पनि पर्लन्, भेगुता पनि पर्लन्। त अब के भन्दा यो त एउटा युद्ध हो। युद्धमा त के हुन्छ भन्दाखेरि कुनै न कुनै मान्छे पनि निरपराध मान्छे पनि पर्छ। तर मुहान सुकेपछि त्यो सफाइ भएपछि त अब त्यो मुहानमा आउने चाहिँ माछा त त्यो व्हेल माछाले चाहिँ तपाईँको के भन्दा देशी खाने खालको होइन माछा त जन्मिन्न नि त होइन। त्यो हुनाले यो कुरा जनताको माग के छ भन्दा रवि तिमी अगाडि बढ। अब तिमीलाई यदि चाहिँ काम गर्दा गर्दैको अवस्थामा अहिलेको वर्तमान प्रधानमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न चाहिँ बाहना बनाएर आफ्ना मान्छे पर्ने भयो भनेर हात झिक्न भन्छन् भने सार्वजनिक गर मलाई यो कारणले काम गर्दैनन्, म अब चाहिँ म तपाईँको माझमा आएँ, अब चाहिँ के गर्नुपर्छ भन्ने हिसाब किताब जनताले जिताएर पठाएका हुन्। जनताले दुवैपटक जिताएर पठाएको जनप्रतिनिधिले काम गर्न नदिएर गृहमन्त्री उप प्रधानमन्त्री बनाएर एउटा के भन्दा हातमा हतकडी लाएर भनौँ बन्धन भनौँबाट के भन्दा ढोकामा थुनेर राख्छ भने त्यो पदको त अर्थ भएन नि त। अहिले चाहिँ के भन्दा जिल्ला निजामती प्रशासन र प्रहरी प्रशासनलाई दुष्ट चुरुस्त र इमान्दार नैतिकवान र चाहिँ एउटा के भन्दा जनसेवा सुरक्षात्मक अभिभावक भएर जनताको चाहिँ सुरक्षा दिएर जनताको भगवान बनेर कानुनले दिएको अधिकारलाई अधिकतम प्रयोग गरेर जोसुकै भए पनि चाहिँ नछोडेर चाहिँ कारबाही गरेर अगाडि बढ्नुहोस् भन्ने जुन एउटाले नेपालकै इतिहासमा चाहिँ एउटा गृहमन्त्रीले चाहिँ एउटा थालनी गरेका छन्। यो विश्वले पनि उनलाई यो मानेमा चर्चा गरेको अवस्था छ। प्रधानमन्त्रीले पनि साथ दिनुपर्छ होइन। यसमा के छ भन्दा प्रधानमन्त्री त माउको कुरा आयो। प्रधानमन्त्रीको साथ अब कुनै पनि गृहमन्त्रीले काम गर्दाखेरि अनि जस्तै सुनको चाहिँ भनौँ उच्च स्तरीय आयोगबाट आएका प्रतिवेदन त अब दर्जनौँ नाम छ नि त। अन्त त्यो नाम यो गरौँ गो अहेड हामीले गर्नुपर्छ भनेर प्रधानमन्त्रीको चाहिँ निर्देशनबाट गृहमन्त्री तटस्थ भएर कारबाही गर्ने अनुसन्धानको पार्टमा होइन। CIB होइन, नेपाल प्रहरी अपराध महाशाखा अब सुरक्षाको चाहिँ सीमाको सुरक्षा तस्करीको सवालमा चाहिँ सशस्त्र प्रहरी अब बाह्य आक्रमणको लागि मतलब नेपाली सेना पनि त सशक्त भएर आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो नि त। अब जसलाई जस्तो जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी निर्वाह भएको भए आज यो कुराहरू आउँथ्यो, गणतन्त्र फेलियर हुन्थ्यो। आज यिनले दिन सकेनन्, गर्न सकेनन्। गणतन्त्रको परिभाषा छैन। आयती धर्म, आयती संस्कृति, आयती विचार, अर्काले दिएको उपहारलाई यिनले के गर्न ग्रहण त गरे, सम्हालेर राख्न सकेनन्, व्यवस्थापन भएन। यो गणतन्त्र धरापमा परेको अवस्थाहरू सत्य त बोल्नुपर्छ होइन। म त राजाले पनि त गरी खाओ मैले भने सिर्फे जिम्मा दिएर जङ्गलतिर गएकै अवस्था हो त्यो। यो खालको परिस्थिति कसले बनायो? देशको यो दुर्गति कसले बनायो? विश्वकै स्वर्गमय देश, तपोभूमि होइन, ऋषिहरूको देश, अनि हिमाल पहाडमा बसेका चाहिँ 124 चाहिँ जात जातिले चाहिँ रमणीय भएको फुलबारीलाई आज नर्क कसले बनायो? नेपालीमा कसले भाँजो हाल्यो? यो पहिचान भने पहिचान भने कि अहिलेसम्म कुनै प्रदेशको नामाकरण हुन सकेको छैन। ए बाबु त किराल प्रदेश राख्दै के फरक पर्छ होइन? गण्डकी प्रदेश राख्दै के फरक पर्छ? अब मैथली प्रदेश राख्दै के फरक पर्छ? त्यो ऐतिहासिक पहिचान नभएर यिनीहरूले चाहिँ यो जातिको नाममा लडाउनको लागि यो चाहिँ देशलाई चाहिँ 7 किस्तामा टुक्राएर केन्द्रसहित 8 किस्तामा टुक्राएर किस्तीमा बेचाएर। तपाईँलाई याद छ आज तपाईँको प्रदेश नम्बर होइन 2 भनेको छ के भन्दाखेरि मधेस सरकार प्रदेश नम्बर 2 भनेको छ। त्यो के हो थाहा पनि छैन। त्यहाँ नेपाल
नेपाल भन्ने नामै छैन। किस्ती किस्तामा बेच्ने त षड्यन्त्र हो नि त यिनीहरूको। 19 इस्वीसम्म त 2030सम्म त चाहिँ यो तराईको भूभाग लिने त रणनीति नेहरूको पालादेखि चल्यो कि यो नेपालको चाहिँ यो राष्ट्रलाई त के भन्दा बोले यो सार्वभौमसत्ता सम्पन्न राष्ट्र त भनेर त इन्डियाले त मानेकै छैन। सदैव इन्डियाले चाहिँ के भन्दा यहाँ अराजक स्थिति सिर्जना गर्छ। हेर्नुहोस्, विकासको बाधक भनेको इन्डिया र यहाँका चाहिँ भरौटे दलाल नेताहरू हुन्। अब पनि देशलाई बचाउनको लागि एउटा के भन्छ निष्ठा, प्रतिज्ञा, सङ्कल्पहरू चाहिँ मर्न परे पनि राम्रो काम गरेर मर्छु भनेर राष्ट्र र जनताको हकमा चाहिँ अगाडि बढेको अहिलेको सरकारलाई भनौँ रवि लामेछाने सम्मानित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले डगमगाएर कहिले यता जाने कहिले उता जाने होइन। अब यो पहिले जाने काम हुन्छ नि तपाईँको होइन। यो चाहिँ घर फेर्ने कामले गर्दा के हुन्छ, आफ्नो अस्तित्व, आफ्नो चरित्र र आफ्नो राजनीतिक जीवन समाप्त हुन्छ। अब अहिले चाहिँ रविलाई चाहिँ चलाउनु भनेको आफै सर्वनाश हुनु हो। त्यसैले यसको योमा दुर्गा प्रसाईले पनि एउटा चाहिँ जनमत तयार गरेका छन्। उनको एजेन्डा चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा बिटर ब्याजी लघुवित्त पीडित मात्रै होइन, सायद भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको हुनुपर्छ, ऋणीहरूले चाहिँ के ब्याज मिना गर्नुपर्छ, ल्याएको ब्याज लिलाम हुँदैन। त्यो हुनाले देश राज्यको सरकारले अभिभावक भएको हुनाले यस जनताका हरेक चाहिँ पीडाका सम्बोधन गरेर एउटा दीर्घकालीन निर्णय, आर्थिक नीति ऐन बनाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। जनताले अब मान्नेवाला छैनन्। पहिला जस्तो जनतालाई दारू मासु भात खुवाएर होइन अब भोट किनेर सत्तामा पुगाउला। विरासत पटक विरासत पनि वंशीय विरासत राजनीति भयो। श्रीमान मऱ्यो, श्रीमतीलाई चाहिँ के भन्दा उम्मेदवार, पिताजी मर्नुभयो, अब आफ्नो बाउलाई, यो राजनीति चल्दैन। राजनीतिमा निष्ठा हुनु पऱ्यो, निष्ठा हुनु पऱ्यो, प्रण हुनु पऱ्यो, बलिदान हुनु पऱ्यो, त्याग हुनु पऱ्यो, तपस्या हुनु पऱ्यो, देशलाई दिएको योगदान हुनु पऱ्यो, जनतालाई दिएको माया हुनु पऱ्यो। इतिहास रच्ने व्यक्ति एउटा योद्धा मात्रले राजनीति गर्ने हो। यहाँ त वंशानुगतको राजनीति योले गर्दाखेरि पनि यसले पनि के भन्दा राम्रो सन्देश दिएको अवस्था छैन हो। वंशावली कुनै ब्रिटेन हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, बेलायत हेर्नुहोस्, यो राजकुल र राज परिवारको मुगल साम्राज्यदेखि लिएर अब कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, त्यो राजाको एउटा वंश हुन्छ। त वंशअनुसारको राज संस्थाको उत्तराधिकारी आउनु स्वाभाविक हो। यो इन्टरनेसनल अन्तर्राष्ट्रिय रुल एन्ड भनौँ यो मान्यता हो संस्थागत होइन। तर कोही अब तपाईँ हामी राजा बन्छौँ भनेर भएन नि। त्यो राजकीय शक्तिलाई पनि भनौँ समाहित गरेर एउटा चाहिँ के भन्दा दिगो शान्ति विकास र देशलाई सुरक्षित हुने सवालमा राष्ट्रको अस्मिता, अखण्डता, सुरक्षा र सार्वभौमसत्ता सम्पन्न नागरिकलाई यो देशमै व्यवस्थापन गरेर बस्न सक्ने वातावरण र हरेक चाहिँ यो देशको निर्माणक शक्ति, युथ आर द पावर अफ द नेसन भन्छ कि हेर्नु। यी युथहरूलाई, देशका भविष्यहरूलाई विदेश जानबाट पलायन गरेर यही नै अवसर दिएर चाहिँ व्यवस्थापन गर्ने, रोजगारीका वातावरण सिर्जना गर्ने, अपार भएका प्राकृतिक सम्पदालाई सुरक्षित गर्ने, जडीबुटी लगायत युरेनियमका पहाडहरूलाई प्रशोधन गरेर विश्व बजारमा मतलब त्यसको आर्थिक रूपान्तरण गर्ने र यो एउटा विश्वकै स्वर्गमय देशलाई, संसारलाई लिड गर्ने तपोभूमिलाई आज जसरी नर्क बनाएका छन्। विगतमा गरेका गल्ती कमजोरीलाई प्रायश्चित गरेर मेरो पार्टी तेरो पार्टी, मेरो विचार मेरो सिद्धान्त नभएर देश हाम्रो हो, देशभन्दा माथि कोही पनि छैन, जनता हाम्रा भगवान हुन्, देश हाम्रो घर हो, यसलाई हामीले सुरक्षित गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ। जतिसुकै ठुलो मान्छे किन्नुहोस्, स्वदेशी होस् विदेशी होस्, दाउद इब्राहिम नै किन्न परोस्, प्रधानमन्त्री चाहिँ मोदीको दूत नै किन्न परोस् होइन, चीनको चाहिँ के भन्दा कुनै मन्त्री नै किन्न परोस्, स्वदेशी विदेशी रूपमा यो सुन काण्डको नाइकेहरूलाई पक्राउ गरेर देशलाई के भन्दा आर्थिक समृद्धि र विकास सहित अगाडि बढाउने र अहिलेको सरकारमा विशेषतः रविलाई चाहिँ के भन्दाखेरि सबैले साथ दिएर उसलाई चाहिँ भन्दा निर्भीक भएर काम गर्नु दिने वातावरण सृजना गर्ने। यो देशबाट मैले के पाउँछु भन्दा पनि मैले यो देशलाई के दिन सक्छु भन्ने राष्ट्रभाग जगाउने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा आई मेक माई कन्ट्री माई सेल्फ, यो देश म बनाउँछु भन्ने सही, यो देश मेरो साझा घर हो। यो देश हामी हरेक नेपालीको चाहिँ अंश लाग्छ, कसैको बाबु बाजेको बिर्ता पनि होइन। योलाई चाहिँ सुरक्षित, संरक्षित र विश्वमा एउटा युगान्तकारी समृद्ध राष्ट्रको रूपमा हामी निर्माण गरौँ। शिक्षामा डाइनेस्टिक परिवर्तन गरौँ, विश्वका चाहिँ बहुआयामी कम्पनीहरू भित्राउँ, यहाँ हरेक कुराका प्राविधिक कुराहरू गरौँ। जापानले मङ्गल ग्रहमा प्लेन लानु खोल्नु पऱ्यो, ट्रेन चलाउन लागिसक्यो भनेपछि यहाँ केही पनि अवस्था छैन। यहाँको चाहिँ के भन्दा भएको चिज कुनै पनि छैन, सियो पनि राम्रो बन्दैन। हामी यो अर्काको अधीनमा छौँ, अर्काको गोठालो नबनौँ। देशमा सम्पूर्ण पूर्वाधार भएर पनि यहाँको पूर्वाधारलाई व्यवस्थापन नगरेर हामीले सुनको कचौरामा विश्व सामने भिख माग्ने जुन वातावरण छ, यस्तो नेतृत्व हामीलाई चाहिँदैन। समृद्धि हामीलाई चाहिन्छ, तर के भन्दा स्वाभिमान सहितको समृद्धि
हामीले चाहन्छौँ, तर के भन्दा बिक्री गरेको समृद्धि हामीलाई चाहिँदैन। त्यसैले अब नेताहरूले बुझेर देशलाई र जनतालाई हँसाउनको लागि, जनताका हरेक बहुआयामिक समस्यालाई समाधान गर्नको लागि, आर्थिक नीतिलाई सबल गराउनको लागि ठोस रणनीति लिएर अगाडि बढ्ने यो अन्तिम अवसर पनि हो, अन्तिम चुनौती पनि हो। यदि चाहिँ यो अवसरलाई यदि चाहिँ फेरि चाहिँ गठबन्धन तोडमोड गरेर विदेशीको इसारामा आफ्नो राष्ट्रलाई धितो राख्ने काम गरिन्छ भने अब जनमान्य हुन्न। सिद्ध्याउनु पुरीको एउटा स्कुलमा अमेरिकी सेनाको ड्रेस लगाएर ब्यान्ड बाजासहित नाचगान गरेको भिडियो तस्बिरहरू सामाजिक सञ्जालमा छरपष्ट भयो। उहाँले भन्नुभएको थियो कि यदि एमसिसी पश्चात नेपालमा कुनै पनि अमेरिकी सेनाहरू देखिए भने या त्यस्ता किसिमको प्रवृत्ति देखियो भने चाहिँ मलाई चारपाटा मुडेर थानकोट कटाउनु होला, मेरो नागरिकता जफत गर्नु होला भनेर नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापाज्यूले भन्नुभएको थियो। यो बाणी उहाँको बाणी हो। यो अब यो हेर्दा त नेपाली जनताले के भन्न थालिसक्यो भने रविजी अब तपाईँको मौका यही हो, गगन थापालाई चारपाटा मुडेर लखेट्ने आँट गर्नुपर्छ भन्न थालिसके। स्वाभाविक, किन भन्दा एउटा नेताले बोलेको बोली बन्दुकको चाहिँ एउटा के छ भन्दाखेरि बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निकालेको गोली ब्याक हुँदैन। हेर्नुहोस्, बोली भनेको अणुबम क्षेप्यास्त्र भन्दै खतरनाक हुन्छ। उहाँले के भन्दा संसदका चाहिँ सबै माननीयलाई साक्षी राखेर रोस्टमबाट एकदम एउटा गर्जेर चाहिँ बोल्नुभएको अवस्था हो। त्यो भिडियो छ, त्यही भिडियोलाई प्रमाण मानेर उहाँले भनेकै काम त गर्नु पर्ने नि त रविजीले, परेन? उहाँको चाहिँ विभिन्न काण्ड छन् नि, काण्डमा त प्रचण्ड उहाँ एउटा ढुङ्गा गएर पहिले इमेज च्यानल कता चाहिँ भनौँ एउटा थोत्रो मोटरसाइकल लिएर अब चाहिँ एउटा भनौँ एउटा च्यानलमा काम गरेर वित्तीय विकास गरे मान्छे अहिले त्यो सोफिस्टिकेटेड जिन्दगी कहाँ आयो? यो त यो हेर्दा अनुसन्धानको बाटो यसरी जान्छ नि त तपाईँको। त्यो हुनाले के हुन्छ भन्दा आफू चाहिँ एउटा चाहिँ भनौँ सिसाको घरमा बसेर अर्काको चाहिँ घरमा ढुङ्गा हान्छु भनेको आफ्नो टाउकोमा ढुङ्गा हान्नु। उहाँले प्रायश्चित्त गरेर समन्वय गर्नु बाध्य, नभए कानुन उहाँप्रति पनि के भन्छ भन्दा इङ्गित छ। कानुनले चाहिँ उहाँलाई चाहिँ दण्डित गराउने अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यसैले के भन्दाखेरि मैले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री र चाहिँ गृहमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पूर्वाग्रह आग्रह प्रतिशोध रूपमा नगरिकन कानुन रूपमा जोसुकै मतलब भ्रष्टाचार, दुराचार, राष्ट्र विखण्डन यावत कुरामा चाहिँ राष्ट्रद्रोही मुद्दाहरूमा भनौँ विभिन्न घटना उपघटना हत्या हिंसा विभिन्न खालको चाहिँ कालखण्डमा चाहिँ जो कोही पनि यसमा संलग्न छ भने निर्मम भएर चाहिँ कारबाही गर्नुपर्छ। यदि यो समयमा तपाईँले गर्नु भएन भने देशमा अन्य एउटा यस्तो शक्ति जन्मन्छ, त्यो शक्तिले नेपालको बहुदलीय प्रणाली राज्य यो भनौँ यी नेताहरूको राजनीतिक जीवन जेल बाहेक अन्त हुँदैन। यो तपाईँ लेखिराख्नुहोस्। दोस्रो कुरो के छ भन्दाखेरि अब देशले विगत र वर्तमानलाई हेर्दा नेपालमा नेपाली काङ्ग्रेस होइन, एकीकृत माओवादी, एकीकृत समाजवादी होइन, तपाईँको चाहिँ अब यो चाहिँ माओवादी, एमाले होइन, काङ्ग्रेस, यी पार्टीबाट देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। यिनले गङ्गाले बन्ने भन्दा 1051 पटक गङ्गाजीमा गएर चोब्लेर आए पनि सुध्रिनन्, किन यिनमा त्यो खालको एउटा भाइरस पैदा भएको छ, एउटा लोभको भाइरस छ। यिनले के भन्छ विदेशीको चाहिँ के भन्दा भाइरस छ, सत्ता कुर्ती र मोहको भाइरस छ। त्यो हुनाले यो भाइरसलाई निकाल्ने भनेको यस्तै युवा शक्तिको चाहिँ के भन्दा देशमा देशको राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर अधिकार मागेर होइन छिनेर ल्याउनुपर्छ भन्ने खालको जनतामा सन्देश दिएर यो मुलुक मेरो हो, यो मुलुकलाई मैले बचाउनु पर्छ, यो मुलुकलाई बचाउने सवालमा मेरो ज्यान गए पनि मैले प्राणोत्सर्ग गर्न परे पनि त्यही नै म जन्मेको सार्थक हुनेछ भनेर सम्पूर्ण नेपाली 3 करोड नेपालीहरूले आत्मसमीक्षा गरेर अब अगाडि आउनु बाहेक विकल्प छैन। त्यो यो विकल्प हुँदाहुँदै पनि यिनले जनताले साथ दिँदै पनि यिनले बाटो बिरायो भने यिनीहरूको अवसान अहिलेको सत्ता पावर कुर्सीले नै यिनलाई के गर्छ अवसान गर्छ र यिनको जीवन चाहिँ के भन्दा बाँचेर पनि मरेतल्य हुन्छन्। यो धरतीको चाहिँ श्राप पनि यिनलाई लाग्छ, यो इतिहासले पनि माफ गर्दैन, वर्तमानले पनि के भन्दा यिनलाई क्षमा दिन्न, भविष्यमा यिनका सन्ततिले यिनका चाहिँ तस्बिर भयो भने यिन बाँचे भने यिनको मुखमा थुक्छन्। त्यसैले के भन्दा यसरी विगतमा एमसी जस्ता घातक सम्झौता गरेर देशलाई चाहिँ परचक्रीको जिम्मा दिने जुन आँट गरेका छन् ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, ती अपराधी हुन्, ती नेपाली होइनन्, ती विदेशी एजेन्ट हुन्। यो त्यस्ता एजेन्टहरूलाई देशलाई हलाल गर्ने यी रक्त पिपासुहरूलाई यो देशमा बस्ने सत्ता चलाउने तपाईँमाथि अधिकार छैन। यो चाहिँ जननीको आवाज हो, हरेक जनताको आवाज हो र त्यो हुनाले यो आवाजलाई अगाडि बढाएर अझै पनि सुध्रने टाइम छ। विगतलाई समीक्षा गरेर देश बनाउने काममा लाग्नको लागि तेरो मेरो नभइकन सबैलाई राष्ट्रिय
भन्दा ठुलो पार्टी पनि हुँदैन, राष्ट्रभन्दा ठुलो व्यक्ति पनि हुँदैन भन्ने हिसाबमा अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस्, अब महामन्त्री द्वयले सोच्नुपर्ने बेला आएको छ। बेला आयो, मुखले बोलेर हुँदैन, कुकर्म सबै विगतको चाहिँ कुकर्मबाट नि गनाएका छन्। हेर्नुहोस्, यहाँ त यस्तो भइदियो, यो भैँसी जस्तो भनौँ, कस्तो हुँदाखेरि त भैँसी त भैँसी एउटा राजनीति कस्तो भइदियो भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि काम नलाग्ने भैँसी जस्तो भइयो। न त भैँसीको दुध खानेमा क्यान्सर भएको छ, न त भैँसीको दुध खाने मिल्छ, न त भैँसीको छाला काम लाग्छ, न त भैँसीको चाहिँ मोमो बन्छ, न त भैँसीको कचेला बन्छ, न त भैँसीको छैला बन्छ, न त भैँसीको हड्डीको सुप काम गर्छ। क्यान्सर भैँसी जस्तो नेपालको राजनीति भैँसी जस्तो त्यो भैँसीलाई के भन्दा सुरक्षित तरिकाले माटो पनि नगाडेसम्म के हुन्छ भन्दाखेरि त्यसले फेरि अर्को भाइरसहरू जन्माउँछ। अब भाइरस जन्माउने कि अब त क्यान्सरलाई सफा गरेर एउटा राम्रो दुध दिने भैँसी भएर त्यो दुध दोहेर जनतालाई चाहिँ के भन्दा अमृत पान गर्ने या विष पान गराउने यो अहिलेको चाहिँ सरकारकै हातमा रहेको छ। हेर्नुहोस्, हस् त, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद। मौका मिल्यो भने फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ नेपाली जनतालाई? होइन, अब यहाँले चाहिँ नि के भन्दा अहिले देशको एउटा तपाईँ चाहिँ एउटा के भन्दा देशभक्त एउटा सञ्चारकर्मी हो। देशप्रति तपाईँको समर्पण, तपाईँले चाहिँ गरेको योगदान र जनतामा सुसूचित गराएका विभिन्न व्यक्तिहरूबाट आएका विचारधारा, राष्ट्रवादी चिन्तनलाई जुन पस्केर चाहिँ समाजलाई सुसूचित गर्ने काम गर्नुभएको छ, त्यो यो भनौँ सुकार्य पनि के भन्दा राष्ट्र सेवा हो। यो सेवामा तपाईँ लाग्नु भएको हुनाले तपाईँको चाहिँ के भन्दा कर्मले देशको चाहिँ के भन्दा भाग्य भविष्य निर्माण गर्ने काममा हिट थपोस् र जुन एउटा मौका दिने हो अब यसमा चाहिँ के भन्दा जनताले यो चाहिँ के भन्दा देश मेरो हो, या प्रचण्डजीको पनि होइन, केपीजीको पनि देउपाको होइन, यो देशको प्रधानमन्त्री पनि मैले हो। यो देशको चाहिँ यो देश मेरो हो, यो देश मेरो मूल घर हो। कसैले चाहिँ के यसलाई ललकार्न पाइन्न, लुट्न पाइन्न, भ्रष्टाचार गर्न पाइन्न। हाम्रो हक लाग्छ। जसले देशलाई घात गरेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेको छ, जब विदेश जान युवालाई बाध्य गराएको छ, यी जतिलाई एक एक गरेर सामाजिक बहिष्कार गर्ने, हेर्नु भौतिक कारवाही गर्नुहोस् भने सामाजिक बहिष्कार गर्ने। यदि भ्रष्टाचारी छन् त्यो भ्रष्टाचारी मुखेर ठोकिदिनुहोस्, त्यसरी लज्जित भइन्छ, गोली हाने बराबर हुन्छ। अब सामाजिक बहिष्कार गर्ने, राष्ट्रिय बहिष्कार गर्ने, जसले गद्दारी गरेछ त संसददेखि लिएर मन्त्रीदेखि लिएर त्यसलाई चाहिँ भन्दा निर्वाचन क्षेत्र जिल्लामा प्रवेश निषेध गर्ने, त्यसरी चाहिँ एउटा साइकोलोजिकल चाहिँ के भन्दाखेरि युद्ध, एउटा विचारको क्रान्तिबाट देशको चाहिँ यो प्रति क्रान्तिको जन्म लिएर अब देशलाई विकास गर्ने बाटोमा सबै साथ दिनुहोस्। यही नै अहिलेको नेपाल आमाले आफ्ना सन्ततिबाट चाहेको अपेक्षा, आदेश र आशीर्वाद। हेर्नुहोस्, हस् त, धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।